गर्छु गर्छु। कहिले गर्ने? गर्दिन गर्दिन। के फेरि भन त? ओ नो। गर्दिन गर्दिन। ह्युन्जन ब्रोडकास्टिङ रोमान्टिक नेपालद्वारा ओमकार टेलिभिजनको लागि निर्मित नेपाली टेली चलचित्र ह्युन्जन हर्बल प्रेजेन्ट आज भोलि पावर बाई ह्युन्जन हर्बल टी। ह्युन्जन हर्बल चिया पिउँ, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गराउँ, रगत सफा राखौ, सधैँ स्वस्थ बनाऊ। टाइटल स्पोन्सर टिका भैरव मिठाई उद्योग। मिठाई खाऊ, स्वच्छ शुद्ध र ताजा खाऊ, स्वस्थ रहौ। काठमाडौँ उपत्यकाको सम्पूर्ण भाटभटिनीहरूमा उपलब्ध छ। को स्पोन्सर हाम्रो प्रतिबद्धता, दुधमा आत्मनिर्भरता, एक गाउँ एक उत्पादन, दुग्ध विकासमा हाम्रो योगदान। मार्पा एग्रो फार्म हाउस, दुग्ध उत्पादन तथा संकलन केन्द्र, गोदावरी नगरपालिका साथ, ललितपुर। आज भोलि खराब काम गर्ने सानो पर्छ जे ठग छ, काम चोरलाई हाल्नु पर्छ जे विकास निर्माण थापी आफ्नै जोर जा बेटीतिर वार्तामै धेरै छल छ भन न मैजा। अब हामी यसरी बसेर हुँदैन। त्यसरी बसेर हुँदैन अरे, अनि कसरी भन्नु? यसरी बसौँ कि यसरी बसौँ कि यसरी बसौँ? भक्तपुरे अँ भन न यसरी बस्ने बुझ्यो? मैच्याङ गालै फुट्ने गरी चाहिँ नहाने हुन्थ्यो नि त, खुत्रुकै पारेर। हेर भक्तपुरे, यो तामाङ नि मैच्याङलाई रिस उठ्नुपर्छ नि। गाला मात्र होइन, के पड्काउँछ पड्काउँछ। सरसल्लाह गरौँ भने जहिले पनि मेरो कुरो त खिल्लीमै उडाइदिने। भन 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 त, अब हामी कसरी बस्ने? हामी सधैँ गाउँघरमा यसरी भेटेर मात्रै नबसौँ, बिहे नै गरौँ भन्न खोजेको क्या? अघि नै यस्तो बुझ्ने गरेर भन्नु पर्दैन थिएन त, कमसेकम मेरो गालाले दुःख त पाउँथेन नि। बिहे अगाडि नि कहिले मर्ने गरी लखार्छ, कहिले मेरो गाला पड्काउँछ। अनि मै चाहिँ बिहे नि गऱ्यो भने त कस्तो चाहिँ होला त मेरो हालत? ए भनेपछि बिहे गर्दिनँ भन्न खोजेको? त्यसो भन्नु खोजे त होइन कि मै चाहिँ। मलाई धोका मात्र देऊ न, तँलाई के गर्नुपर्छ भन्ने कुरो त यो तामाङ नि मैच्याङलाई मात्रै थाहा छ। सुन मै चाहिँ, म तिमीसँग बिहे गर्दिनँ। के रे? गर्छु गर्छु। कहिले गर्ने? गर्दिनँ गर्दिनँ। फेरि भन त। गर्दिनँ गर्दिनँ। तँलाई भक्तपुरे फेरि भन त। गर्छु गर्छु गर्दिनँ गर्दिनँ गर्छु गर्छु गर्दिनँ गर्दिनँ गर्छु गर्छु। चुप भक्तपुरे, कति निस्काउँछ? जहिले रिस मात्र उठाउँछ त। एउटा नेता जेल छिर्यो, अर्को नेता गाउँ छिर्यो। कान्छा भाइ, अलिक प्रष्ट कुरा बोल्ने गरी भन्देऊ न, राजनीति कुरा तिमीलाई नै अलिअलि आउँदो रहेछ, मैले अलि बुझिनँ बाबु तिम्रो भाषा। यस्तो ठुला बडा नेता भएर पनि यस्तो सिधा कुरा कस्तो नबुझ्नु भएको? बाबु म त गाउँ छिरे कान्छा भाइ, तिमीले कुन चाहिँ नेता जेल छिर्यो भने मैले अझ प्रष्ट बुझिनँ क्या कान्छा बाबु। त्यही के त्यही मान्छे बेच्ने नेता जेल परेको छ नि, त्यही कुरा गरे। सानो बाबुले के भने, मैले त कुरा बुझिनँ, मान्छेले पनि मान्छे बेच्छन् भने बेचेन त सबै नेपाललाई अमेरिका पठाउँदैछ अरे। बाबु कान्छा बाबु, त्यो जो हाम्रो नेपालबाट विदेश गएका अमेरिका अस्ट्रेलिया क्यानाडा जापान गएका छन् नि, ती कोही पढ्न गएका छन्, कोही पैसा कमाउन गएका छन् बाबु, त्यो कहाँ बेच्या हो र? बेच्या होइन नि, तिमीलाई कसैले नचाहिने कुरा सिका जस्तो छ, अलि ध्यान दिएर सोध्नु है बाबु। मलाई सोधे जस्तरी शरणार्थी बनाएर अमेरिका पठाउँदैछ अरे नि त, त्यो बेचेको त हो नि बाबु। त्यो नेपालीलाई भुटानी शरणार्थी बनाएर केही एउटा ठगले पठाउनु लागे त हो रहेछ बाबु, तर सबैलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउनु लागेको छैन होइन है बाबु।
खोइ के हो सबै नेताहरू एउटै डेङ्गु मुला त हो नि। एउटा दुईवटा भ्रष्टाचारी नेताहरूले गर्दाखेरि सबै नेताहरूलाई एउटै डोका डालामा हालिसके। अब यस्तो साना भर्खरका जाने यौदी कक्षा पढ्ने बच्चाहरूले पनि सबै नेताहरूलाई एउटै ड्याङको मुला भन्न थालिसके। त्यस कारणले अब एउटा दुईवटा त्यस्ता फटाएर भ्रष्टाचारी नेताहरूलाई कारवाही गरेर देखाउनु पनि जरुरी छ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्दा नि सिधा हुँदैन। हाम्रो देशको नेताहरू पनि कहिले सुध्रिँदैनन्। ढुक्क हो बाबु, सकारात्मक सोच राख। नयाँ नयाँ केटाहरू, नयाँ नयाँ राजनीतिक दलहरू हाम्रो देशको राजनीतिमा आइरहेका छन्। एक दिन तिमी सिङ्गापुर, जापान, जर्मन, अस्ट्रेलिया, अमेरिका भन्दा पनि माथि जान्छ। तिमी ढुक्क हो, यो गफ होइन है बाबु। एकदम सकारात्मक सोच राख ल। हेरौँला। होइन भक्तपुरे, मायाले हो कि रिसाले हो समातेको? रिसाले पनि होइन, मायाले पनि होइन। ए त्यसो भए किन समातेको त? बिहे। ए हो र, बिहे नै गर्ने हो। हुन्छ हुन्छ, म पनि तिमीलाई मन पराउँछु, तर मैचाङ देखेर डराएको मात्रै हो। बिहे गर्छु भने होइन कि? अनि के त, बिहेकै न्युमा मैचाङसँग झगडा परेर भाग्दै हिँडेको भन्नु खोजे कि? के को काल नसाल, मेरो भक्तपुरालाई छोरा मात्रै हेर त, म पनि कमको छुइन हौ। चुलेसी हो चुलेसी। के रे तुलसी, फेरि भन त तँलाई। के तँलाई भने, के भएको? ए भक्तपुरी तेरो तँलाई पक। भक्तपुरलाई पछ्याउँ भने तुलसी भेट्दैन, तुलसीलाई पछ्याउँ भने भक्तपुरलाई भेट्दैन। हे भगवान्, अब म के गरौँ? आ होस्, आज नभेटेर के भयो त? पछि त भेट होला नि दुवैजना, त्यतिखेर मैले जानेको छु। नमस्कार है नेताजी। नमस्कार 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 नानी, ठ्याक्क मैले चिन्नलाई अलिक गाह्रो पऱ्यो नि त। म तुलसी के? ए हो त नि है बहिनी, मैले त नभेटेर धेरै भए चाहिँ म त कन्फ्युज भएछु, ठ्याक्क चिन्नै गाह्रो पो पऱ्यो। अब त चिन्नु भयो होला नि। हाम्रो गाउँको ठाकुर नेताले जागिर लगाइदिन्छु भन्नुभएको थियो, त्यही भएर भेट्न जानु लागेको। त्यो तिम्रो गाउँको त्यो ठाकुर भन्ने नेताले त एउटा पनि राम्रो काम गर्दैन भन्ने सुनेको थिएँ। फेरि तिम्रो जागिर लगाइदिन्छ भनेर कसरी विश्वास गरिहाले भने, जागिर लगाइदेला र भने यहाँलाई जागिर लगाइदिन्छ भन्ने कतिको विश्वास लागेको छ? अलिकति उहाँको बायोडाटा बुझेर आफूलाई अलिकति मतलब उहाँको सबै थाहा पाएर मात्रै हाम फाल्दा राम्रो होला कि, अथवा केही नबुझिकन हाम फाल्दा अन्त्य परेर दुःख पाएर त्यो पनि विचार गर्ने कि? हुन्छ नेताज्यू, सोच विचार नगरिकन कहाँ हाम फाल्छु र, म पनि लाठी छुइनँ नि, बुझेर मात्रै अगाडि बढ्छु। जाहिरको कुरा के भयो, त्यही पनि जाहिरको लागि कुरा गर्दाखेरि अब गाउँको नेता भनिरहनु भएको छ तपाईँले होइन, ठाकुरजीको के कस्तो छ बानी व्यवहार बुझेर मात्रै जाहिरमा स्योर गर्नु होला, नभए फेरि धोका होला। हुन्छ सस् नेताजी, ल त नमस्कार नेताजी। अब सुन्नुहोस् त, त्यो ठाकुर नेताले के गरे, तपाईँलाई जाहिर लगाइदिनु सकेन अथवा तपाईँलाई धोका दिन खोज्यो अथवा तपाईँलाई विश्वास भएन भने तपाईँको लागि म सक्दो सपोर्ट र जाहिरलाई प्रयास गर्छु। हुन्छ सस् नेताजी, हस् धन्यवाद।
छ एक बाल्टी पानी लिएर आउने कुवाबाट जाँदैन म आच्छा कस्तो जाँदैन है मुख मुखै पो लाग्दिरहेछ पानी लिएर आऊ भने चाहिँ लिएर आऊ न जान्न भने चाहिँ जान्न जान्न नि म विदेशबाट मेरो साथी आउँदैछ कहिले भेट्ने कहाँ भेट्ने भनेर कुरा हुँदै थियो आच्छा कोही विदेशबाट आओस् कि कोही स्वदेशबाट आओस् कि मलाई के मतलब है मलाई त घरको कामसँग मतलब छ कुरु कुरु पानी जितेको छ घरमा एक तोपो पानी छैन पानी लिएर पाइल जान्न मैले बिहानै ल्याएको होइन पानी त्यत्रो आच्छा कस्तो मुखमुखी लाग्दो रहेछ है बिहानै लिएको अरे तुरै एक चाह खाएपछि अर्को चाहिँ खानु पर्दैन साँझ खानु खानु पर्दैन बिहान खाएपछि जा पानी लिएर साँझलाई त साँझमै ल्याउला नि अहिले नै जानुपर्छ र भने आच्छा घरमा पानी सिधेको यत्रो बेला भइसक्यो साँझ ल्याउँछु अरे कस्तो कुरो गरेको है तुइले हेत्तेरिका हो यो मेरो आप्पाले यो आमालाई कुन दिन बिहा गरेर ल्याएछ नि जतिखेर पनि क्याउ क्याउ अब म पनि कहिलेकाहीँ त कुन दिनै ल्याएछ भनेर सोच्छु कि तर अहिले चाहिँ पानी लिएर आऊ बाउ भने लाखार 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 दिनभरि गाउँ डुल्नबाट फुर्सद छैन छुरछुरीलाई चाहिँ एक सापदेखि थोरै काम आयो कि मुखमुखी लागेर बास गाडदिन भन्छ अब बरु त्यो भाकारको नयाँ नयाँ बारलाई दाउन चाहिँ सजिलो होला मेरो घरका मान्छेहरूलाई काम आराउन चाहिँ साह्रै गाह्रो है अब पोइ कि बुढो भन्ने दिनभरि लाखार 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 तारुनीसँग गाउँ डुल्दै ठिकै हुन्छ अब छोरो भनेको महिनौ दिन भइसक्यो कता सारतिर साथीकोमा बाँचेको छ अरे घर आउने छुर साह्रै गाड्दैन यो कहिले कहीँ आपार जाटमा घरमा हुन्छ छुरी त्यसलाई पनि काम आयो कि म गाड्दिनँ गाड्दिनँ भन्दै उही खाउँला आउँला जस्तो गाड्छु है हेर्नु न यो आमाले त मैले जति काम गरे पनि जसै दिनुहुन्न हौ हातमा एकछिन मोबाइल के लिएको देखि सहनुहुन्न रामायण सुनाउन थालेन भयो आच्छा लु अब तुलाई राम्रो कुराको आर्थिक बुद्धि दिँदा त कहाँ पाएको छ है आपाजी बेगारेर गयो भने तिरो आप्पाले भन्दा बाढी काम खाँग्ने पुइ पाऱ्यो भने अनि बल्ल चेत छ तुइले यो आमाले पनि यस्तो यस्तो कुरो भन्थ्यो भनेर जाली सम्झिन्छ है आप्पाले पनि त जानेको बुझेको सकेको कामहरू गरिरहनु भएको छ नि यो आमाले त कहिले जस दिनुहुन्न हो आप्पालाई पनि जबदेखि मैले होस सम्हालेको छु नि तपाईँहरू दुईजना कहिले मिलेको देखेको छैन अनि तपाईँहरू दुईजनाको बिहे चाहिँ कसरी भयो आच्छा लु अब ऊ जमानामा भए पनि बिहे त लाभै पारेर भएको हो नि अब पहिला पहिला त तिरो आप्पाले काँधी माया गाड्थ्यो ती माया गाडेको भएर त अब आगेर भए पनि तामाङसँग बिहे गाऱ्यो यो छेत्रीले अनि आमा के भयो भन्नु न आउने के आउनु नि आई तु भयो आ तिरो दाई भयो अहिले चाहिँ पानी प्यास लाग्यो पानी लिएर हस् हुन्छ अनि आमा आमा मैले पानी ल्याइसकेपछि फेरि तपाईँहरूको प्रेम कहानी सुनाउनु ल लालु सुनाउँछ जा हस् आमा आमा नभुल्नु नि ल पक्का है सुनाउनु लैसम्म के गर्नु है काम आयो भने खुब मलाई नै जिस्काएर बाँच्छु रहेछ ओहो नेताज्यू नमस्कार ओहो नमस्कार भक्तपुरे बाबु आराम हुनुहुन्छ मलाई त एकदम ठिक छ नेताज्यू अनि नेताज्यू तपाईँ त निकै समय हराउनु भयो त आजभोलि अलिक व्यस्त छु भक्तपुरे बाबु त्यही भएर नभेटेको हो अनि नेताज्यू अरू नेताहरू चाहिँ जितेपछि मात्रै व्यस्त हुन्छ अनि हजुर त हार्नुभएको छ तैपनि तपाईँ व्यस्तमा हुनुहुन्छ नि जितेको भए थोरै काम हुन्थ्यो थोरै व्यस्त भइन्थ्यो हारेको हुनाले झन् धेरै व्यस्तता पो भयो त भक्तपुरी बाबु यो पालि हारे पनि अर्को पालि जित्नुपर्छ भनेर घर घरमा दैलो दैलोमा सबैलाई भेट्नु हिँड्नु भयो होला होइन नेताज्यू चुनाव भनेको जित्नै पर्छ भन्ने छैन भक्तपुरी बाबु हामी भने जनताको सेवक हो जितेर सरकारमा हुँदा सबै जनताको समस्या हामीले बुझ्न पाएको हुँदैन नि भक्तपुरी बाबु जे भए पनि अब आउने चुनावमा भोट बटुल्दै हिँड्नु भएको भनेर बुझ्यो हुन्छ होइन त नेताज्यू खालि भक्तपुरी बाबु भने खालि घुम्दै फिर्दै रुन्छ टार यसो उसो गरेर कुरा लयो चुनाव र भोटमै लगाएर कुरा जोड्नुहुन्छ तपाईँ जसले जे भने पनि भोट त आउनै पऱ्यो नि होइन त नेताज्यू भक्तपुरी बाबु भोट चाहिँ नि जसरी नै आउनै पर्छ ल भक्तपुरी बाबु धेरै अल्मलाई क्या हो मलाई पनि अलि हतार भइसक्यो आज चाहिँ छुट्यौँ अर्कोचोटि भेटेर अलि टाइम निकालेर गफ गरौँ न है हस् त नि ल ल ल
हिजोको आन्डा आजको चाल्ला कति गएर चाल्ला के काम गराउनै हुँदैन खालि कार आउनु मात्रै आउँछ अब बाहिरको काम पनि आफै गएर घरको काम पनि आफै गएर म त दिक्कको लागिसक्यो कालो रिलको दुवाली यो रङ्गै परङ कालो छातालाई उड्दैन उड्नाली आजले तुज काली बाघ छैन गोरी गोरी नै छ अच्छा अब बिहान खाएको सिद्धि होला होइन पेटमा अब त्यहीबाट काली गुरी बाँध्दै फकाउन आएको म तेरो कुरा थाहा पाउँदिन अब कुन बेला तैँले मासँग चिप्लो गाजेर बोल्छ भन्ने मैले पनि तँसँग माग्नु पर्छ त लु भन् त भन् अब माग्ने नै हो भने त म तँलाई माया माग्छ नि दिन्छ लु भन् त लु अब कापाला दारी पुलेर सिधै भइसक्यो माया माग्ने कुरो पो गाड्दो रहेछ ऊ तित्रो तित्रो छुरा छुरी भइसक्यो अब तँलाई कहाँतिर माया चाहिन्छ भन्ने मलाई थाहा छैन लखर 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 दिनबारी गाउँ डुलेर भुक लाग्यो होला त्यही भएर चिप्लो घाँस्न आएको मलाई कहाँ चाहिँ चिप्लो घाँस्नु पार्दैन है अब अलिकति मिठो बोल्यो भने चिप्लो घाँस्यो भन्छ नबोलिकन बाँच्यो भने ए गोप्टे भनेर बोलाउँछ मलाई त जे गरे पनि सुखै छैन भनेको सुख त मलाई छैन नि अब तँ दिनबारी लखर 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 गाउँ डुल्छ घरको काम धन्दा एउटा सघाइदिँदैन हो छोराछोरी कहिले को साथीलाई भेट्न मानेर हिँड्छ कहिले को साथीलाई ए भेट्न मानेर हिँड्छ हो छोरो एक महिना भइसक्यो सार गएको साथीकोमा अहिलेसम्म गराउने सुरसार गर्दैन म एक्लै बुढीलाई घरको काम पनि आफै गर्नु पराएछ बाहिरको काम पनि आफै गर्नु पराएछ त्यसै माथि घरमा पकाएर दिँदाखेरि त गम गम मिठो मानेर खानु नि कहिले तँ नुन पुगेन भन्छ कहिले खुर्सानी पुगेन भन्छ कहिले नुन चारको भए भन्छ छोराछोरी ढिँडो पकायो भने म ढिँडो खाँदैन चामलको भात चाहिन्छ भन्छ अब खोले पकाएर दियो भने म खोले खाँदैन मलाई मासु दाल भात चाहियो भन्छ अब उनीहरूलाई मिठो मिठो स्वाद चाहिँ मैले कहाँबाट पुर्याउनु है कादी दुःख छ मलाई अब सबै यो दुःख सम्झ्यो भने त माइत सुन्छ जस्तो लाग्छ माइत पनि के भन्ने हो र आजै पनि त्यति बुढी चाहिँ भएको छैन कि लिन्छु भन्ने मान्छे त काति छ लाइन लाग्छ अहिले पनि चल्यो त्यसो नभन्नु बुढी तँ त माइत त कालिक जानु पर्छ पहिले जाने कुर्सी नगर्न तँ आफै भन्द मलाई ढिँडो पकाएर काली खुवाउँछ भन् त भन् कहिलेकै त आफै ढिँडो पकाएर पनि खाए हुन्छ है कहिलेकै त पकाएर खुवाउँदा पनि हुन्छ यस्तै गरी मलाई दुःख दिने उसात आउने भन्छ कुन दिन म पनि हिँडिदिन्छ चल नहिँड्नु पक आज म आफै ढिँडो पकाएर खुवाउँछु लु आइज तँलाई खुवाउँछु म भित्र लाग्यो भक्तपुरे दाई आज त लखाटी मान्छे छैन क्या हो कि म लखाटौँ कहिले भालेले पोथीलाई लहार्छ कहिले पोथीले भालेलाई लहार्छ भालेले नि भालेलाई लहार्छ ल त्यति पनि थाहा छैन दाई लखाटिहाल्छ नि होइन के भन्छ यो जिरेले ल भन् त भालेले भालेलाई के हुँदा लहार्छ जुद्धा जुद्धा जितेको भालेले हारेको भालेले लखार्छ त्यति पनि थाहा छैन दाई ए साँच्ची हो त है त्यति पनि नजान्ले मलाई सिकाउन आउँछ कति नै केही कुरा तैँले जाना छ केही कुरा मैले पनि जाना छ आज चाहिँ तैँले सिकाइस् भोलि पर्सि म सिकाउँछु तँलाई जिरे जिरे पिरो हुन्छ भनेर आज आएर भक्तपुरे दाइले पनि थाहा भयो बाह्र छोरा तेह्र नाति बुढुको धुक्रा चाँदै माथि भने जस्तै भयो अच्छा लु बाबु अब तैँले त मलाई राम्रैसँग ब्याङ्गी हाने त अब हुन पनि तैँले भनेको पनि ठिकै हो छोरा जन्माई बुहारीलाई छोरी जन्माइ जुवाईलाई तर अहिले बिहे चाहिँ भएको छुइनँ तार पनि सबै घरको काम आफै गर्नुपर्छ उनीहरूले काम गर भने कि तार के र हिँड्छ त्यही भएर एक बाल्टी पानी लिन पनि आफै हिँडेको म त
मैले त एकदम बुझेरै भने हो नि तामाङ्नी हजुरआमा। अब तु जस्तै मेरो घरको बुढा छोरो छोरी बुझ्ने भए त मैले काति सुख पाउँथेँ नि। अब तु पनि यहाँ बाटो बाटोमा बाँचेर धेरै अर्कालाई ब्याङ्गी हान्दै जिस्काउँदै नबास। अब मान्छे हेर्दा यत्रो जिरे जात्रो छ, कुरो भने कात्रो कात्रो गर्दो रहेछ है। अब घर घर पाडेर बास। सबैले पढ पढ मात्र भन्छ, पढेर को ठुलो भएको छ र? देश चलाउने नेता त एसएलजी फेल भएको छन्, म पढेर के गर्नु? आच्या लु, आकाश त कुरो गरेको है मान्छेले पनि। अब मान्छे त यत्रो छ, कुरो त कात्रो कात्रो गर्छ है। अब नेता हुने भने कि आर्ट फेल भएका, एसएससी फेल भएका, नपाढेकाले हुने हो। अब राम्रो मान्छे बन्नलाई त पाड्नुपर्छ नि है। इन्जिनियर, डाक्टर, पाइलट, मास्टर हुनलाई त पाड्नुपर्छ, नेता हुनलाई त पाड्नु पर्दैन नि। नेता हुने भने कि त्यस्तै त्यस्तैले हो। अब तु यहाँ धेरै कुरो नगा, जा गाड गरेर पाड। जा भनेको कस्तो हाँसास मात्र भन्छ, जा भनेको। अझै रे पिरो हुन्छ भनेको हो रहेछ। अब यो गाउँका नेतादेखि ठुला बडादेखि लिएर यत्रो यत्रो बाच्चासम्म त कति गाफडी भएको है। अब यिनीहरूसँग त गाफ गर्नेबाटै जित्नै नसकिने भएछ। हाय, म त अहिले पानी लिन जान्छु है। हौ, बिस खटेर पनि एक्काइस लागिसक्यो होइन? यो सुनिमा मेरो फे हुँदैन क्या हो? कोहीसँग पनि लभ पर्दैन त। घर मेरो छैन, चाइनिस जस्तो छैन। लु भन्नुहोस् त, हकी होइन? लास्ट अफ पेपर चाहिँ, मेरो नाम चाहिँ प्रतिशा तामाङ हो। म पनि आएको छु है आज भोलि कमेडी स्टेल। हेर्नुहोस् दर्शक महानुभावहरू, अरे नेता भनेको थोरै गाई वस्तु बाख्रा जस्तो हो कि घाँस खाएको जस्तै घुस खाने? अरे हामी नेता हो, देशको ठुलो मान्छे हो है, कोही भन्दा थोरै काम हो। हामी त घाँस जस्तो घुस खाने होइन, हामी टेबुल मुनिबाट काजकर्म गर्छु घुसको, त्यसैलाई भनेको हो खाने। भलोको त जमाना नै छैन, सबैलाई राम्रो होस् भनेर अमेरिका पठाउँ भनेको, लास्टमा आफू नै नराम्रो भइयो। हाम्रो नेपालमा म जस्तो कोही पनि इमान्दार भएन, कोही इमान्दार हुनुहुन्छ नि आउनुहोस् कमेन्टमा। हात्ती आयो, हात्ती आयो, फुस्स, त्यही भयो। यत्रो सपना देखायो, व्यर्थ बनायो। त्यही भएर कुनै नेताको पनि विश्वास नगर्नु होला है सेवाहरू। आज भोलिको परिस्थिति हेर्दा त यो तामाङ्नी मैचाङको पनि प्रेम त सफल होला जस्तो लागेन। मेरो कहानी पनि मुना मदन झैँ होला जस्तो छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भन्नुहोस् है। आज भोलि कता छ हो माया? लाइक पनि छैन, सब्सक्राइब पनि छैन, कमेन्ट पनि छैन। आज भोलि कमेडीको चुलेसीलाई माया नगर्ने? आज भोलि मेरो मायालाई जोगाउनु नि साह्रै गाह्रो भइरहेको छ, दुश्मनै दुश्मन लगाइरहेको छ। तपाईँहरूको माया प्रेम चाहिँ कस्तो छ यसो हामीलाई पनि सुनाउनु है। आज भोलि मलाई पनि नेता बन्न मन लागेको छ, तपाईँहरूलाई चाहिँ के बन्न मन लागेको छ तल कमेन्टमा भनिदिनुहोस् त। आज भोलि बुढा पुराना नेताको कारणले राजनीति एकदम धुम लिएर गएको छ भन्छन् साना बाटो हिँड्ने बच्चाहरू पनि, र केही भ्रष्ट नेताहरूको कारणले गर्दा हामी जस्तै युवा नेताहरूलाई पनि बाटो हिँड्ने बच्चाहरूलेसम्म औँला ठडाउन थालिसके। त्यस कारणले हजुरहरूलाई यो मेरो सानो बाइट कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु हुन म यहाँहरूलाई अनुरोध र आग्रह गर्दछु। आच्या लु, अब हाम्रो देशको शिक्षा नीति व्यावहारिक छैन भन्छन्। अब ती भएर होला नेताहरू पनि आठभन्दा माथि पार्नै मान्दैनन् है। अब प्राय जस्तो नेताहरू कोही कोही यसो झुक्केर आए जस्तो मात्रै कोही होलान्, नत्र त सबै एसएलसी फेल, आर्ट फेल, आर्ट पास मात्रै छन्। अब आफू त झन् पार्दै नपारेको मान्छे कालो वाचेर बाइसी बराबर। तुलाई त्यही कस्तो लाग्छ बुवा त भन्? चले बाइसमा त स्याल पनि गोर्ले हुन्छ बाँध्यो, मेरो चाहिँ उमेर छिपिँदै गयो, गोर्ले पनि हुँदै आयो। तँलाई चाहिँ कस्तो भएको छ बान त बान? लु कामेन्टमा ठोकेर बान्दा।
सुगरलाई केही दिनका लागि मात्रै होइन जिन्दगी भरिका लागि कन्ट्रोलमा राखौ। योन्जन हर्बल चिया पिउ सधैँ निरोगी रहौ। मात्र रु 1500 पुरानो भन्दा पुरानो ग्यास्ट्रिक गानुगोला र अल्सरबाट मुक्त हुनुहोस्। नेपालमै उत्पादित 2 दर्जन भन्दा बढी जडीबुटीहरूको मिश्रणबाट बनेको यो चियाको सेवनले पुरानो भन्दा पुरानो सुगरलाई निको पार्दछ। यो चियाका विशेषताहरू साइड इफेक्ट नगर्ने, जुनसुकै उमेरका रोगी तथा निरोगी व्यक्तिले सेवन गर्न मिल्ने, खानेकुरामा केही बार्नु नपर्ने, शक्ति बढाउने, भोक जगाउने, थकान मेटाउने, प्रयोग गरेको केही दिनमै चमत्कारी फाइदा पाउन सकिने, साथै हामीसँग कोलेस्ट्रोल, पत्थरी, पाइल्स, पिनास, कब्जे, थाइरोइड, यौन रोग तथा महिला रोगका लागि पनि जडीबुटीहरू पाइन्छ। नेपाल लगायत विश्वका जुनसुकै मुलुकहरूमा पनि सामान डेलिभरी हुनेछ। योन्जन हर्बल प्राली ललितपुर गोदावरी छ। सम्पर्क 98080-99234, 98510060-45।